नमस्कार अनि स्वागत छ भ्युअर्सहरु मेरो यस कायाकल्प ट्याली ERP 9 कोर्स पार्ट 21 मा म असीम श्रेष्ठको तर्फबाट भ्युअर्सहरु तपाईहरुले यदि यो भिडियोलाई पहिलो चोटी हेर्दै हुनुहुन्छ भनेदेखि मेरा अन्य भिडियोहरु पनि यस ट्याली विषयमा चाहिँ अघिल्लो क्रममा मैले राख्दै आइरहेको छु। त्यसकारण तपाईले यदि ती पुरानो भिडियोहरु हेर्न चाहनुहुन्छ भने मेरो यो भिडियोको तल डिस्क्रिप्सन मा गएर तपाईले शो मोर बटनमा क्लिक गर्नुस् र त्यहाँनिर एउटा प्लेलिस्टको लिंक देख्नुहुन्छ। त्यसमा क्लिक गरेर मेरा सम्पूर्ण अपलोड भइसकेका भिडियोहरुको लिस्टहरु प्राप्त गर्नुहुनेछ र त्यो लिस्टबाट तपाईले एक एक गरिकन सबै भिडियोहरुलाई चाहिँ हेर्न सक्नुहुन्छ र यो मैले चाहिँ तपाईहरुलाई आग्रह गरे। र त्यसपछि अब आजको विषयतर्फ हामी जाउँ। आजको विषय पनि रहेको छ ट्यालीमा रहेका लेजर ग्रुप्सहरुको जानकारी, जुन चाहिँ ट्यालीमा 34 वटा लेजर ग्रुप्सहरु रहेको छ र ती लेजर ग्रुप्सहरु मध्येमा केही लेजर ग्रुप्सहरु मैले चाहिँ अघिल्ला भिडियोहरु मैले बनाइसकेको छु, त्यो भिडियोहरु हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी आज फेरि पनि मैले यस भिडियोमा अन्य थप लेजर ग्रुप्सहरुको जानकारीहरु लिएर आएको छु। र अब भ्युअर्सहरु यदि तपाईहरु मेरो यस भिडियोमा पहिलो पल्ट आउनु भएको छ, पहिलो पल्ट हेरिराख्नु भएको छ भने तपाईले मेरो यस च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला, जुन चाहिँ यो भिडियोको तलपट्टि रातो सब्स्क्राइबको बटन दिइरहेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुस् र त्यसपछि सब्स्क्राइब गर्ने बित्तिकै छेउमा आउने यस्तो चित्र एउटा बेल आइकन दिएको हुन्छ, त्यो बेल आइकनमा गएर पनि क्लिक गर्नुस् र यो गर्ने बित्तिकै के हुन्छ भनेदेखि मैले अब भविष्यमा जति पनि भिडियोहरु यस्ता ज्ञानवर्धक भिडियोहरु मैले अपलोड गर्ने छु र त्यो अपलोड गर्ने बित्तिकै युट्युबले तपाईलाई एउटा नोटिफिकेसन पठाउनेछ र त्यो नोटिफिकेसन तपाईले प्राप्त गर्नु भएपछि त्यसबाट तपाईले मेरो त्यो अपलोड भएको भिडियोलाई हेर्न सक्नुहुनेछ। त्यो जानकारी युट्युबले तपाईलाई दिने गर्छ। त्यसकारण अवश्य पनि भ्युअर्सहरु चाहिँ ले सब्स्क्राइब र यो बेल आइकनमा क्लिक गरिदिनु हुन म आग्रह गर्दछु। यसले मलाई चाहिँ धेरै सपोर्ट मिल्नेछ अन्य भिडियोहरु पनि बनाउनको लागि। त्यसकारणले यो नबिर्सिकन सब्स्क्राइब र बेल आइकनमा क्लिक गर्नु होला। अब आजको जुन विषय छ त्यो विषय अन्तर्गतको बुँदाहरुलाई हामीले हेरौं। ट्याली लेजर ग्रुप्सहरुको नम्बर 1 मा छ स्टक इन ह्यान्ड, नम्बर 2 मा छ सन्डी क्रेडिटर्स, नम्बर 3 मा छ सन्डी डेब्टर्स, नम्बर 4 मा छ सस्पेन्स अकाउन्ट र नम्बर 5 मा छ अनसेक्योर्ड लोन्स। आज हामीले यी 5 वटा लेजर ग्रुप्सहरुको बारेमा यस भिडियोमा बुझ्ने छौं। र अब हामी अगाडि बढौं। स्टक इन ह्यान्ड। स्टक इन ह्यान्ड को बारेमा यहाँ लेखिएको छ व्यवसायमा रहेका विभिन्न वस्तुहरु जुन ग्राहकहरुलाई बिक्री गर्ने उद्देश्यले राखिएका हुन्छन् तिनै वस्तुहरुलाई नै वस्तुको मौजदात भनिन्छ। मौजदात मतलब हामीले स्टक भनेर बुझ्छौं। यस्तो किसिमको खाता तयार गर्दा यसै ग्रुप अन्तर्गत राखिन्छ र यो ग्रुपमा हामीले चाहिँ जुन लेजर बनाउँछौं त्यो भनेको इन्भेन्टरी भनेर बनाउन सकिन्छ अथवा हामीले स्टक भनेर नै पनि बनाउन सक्छौं। दुईटा मध्येमा कुनै एउटा हामीले ग्रुपमा एउटा लेजर बनाउँछौं। र त्यसपछि अर्को छ हामीसँग चाहिँ सन्डी क्रेडिटर्स। व्यवसाय गर्नका लागि कारोबारहरु निरन्तर रूपमा भइरहन जरुरी हुन्छ। ती कारोबारहरु मध्ये खरिद पनि एक प्रकारको कारोबार हो। मालसामान जुन व्यक्ति वा संस्थासँग खरिद गरिन्छ तिनीहरूलाई साहुहरु भनिन्छ, अर्थात क्रेडिटर्स भनेर हामीले भन्छौं। यस्ता साहुहरुको खाता तयार गर्दा यसै ग्रुप अन्तर्गत राखिन्छ। यो सन्डी क्रेडिटर्स ग्रुपको बारेमा मैले भने र यसको यो ग्रुपमा हामीले चाहिँ जुन खाताहरु बनाउँछौं त्यसका केही उदाहरणहरु मैले भन्छु। जस्तै कि मैले रामसँग सामानहरु किनेर ल्याउँछु र रामको खाता बनाउनु छ भने राम्स अकाउन्ट भनेर बनाउनु पर्ने हुन्छ। त्यसैगरी अब मैले अन्य कुनै ठाउँहरुबाट मैले सामानहरु या केही सुविधाहरु लिन्छु भने त्यसको खाता बनाउनको लागि मैले यो ग्रुप अन्तर्गत बनाउनु पर्ने हुन्छ।
है। जस्तो कि राम्स एकाउन्ट त्यो साउको नाम भयो, स्याम्स एकाउन्ट पनि हामीले उसँग सामान किनेर ल्याउँछौँ, स्याम्स एकाउन्ट पनि हामीले सन्डी क्रेडिटर्स ग्रुप अन्तर्गतमा बनाउनु पर्छ लगायतका अन्य कुराहरू। र त्यसपछि अर्को ग्रुपको नाम छ हामीसँग सन्डी डेप्टर्स। व्यवसाय गर्नका लागि कारोबारहरू निरन्तर रूपमा भइरहन जरुरी हुन्छ। ती कारोबारहरूमध्ये बिक्री पनि एक प्रकारको कारोबार हो। मालसामान जुन व्यक्ति वा संस्थालाई बिक्री गरिन्छ तिनीहरूलाई आसामीहरू भनिन्छ। बिक्री गरेको अवस्थामा आसामीहरू भन्छन्, जुन चाहिँ हामीले ग्राहक अथवा डेप्टर्स हामीले इङ्ग्लिसमा भन्न सकिन्छ। र यो डेप्टर्सहरू यस्ता आसामीहरूलाई या आसामीहरूका खाता तयार गर्दा यसै ग्रुप अन्तर्गत राखिन्छ। जति पनि हामी कहाँ हाम्रो ग्राहकहरू आउँछन् सामानहरू लिनको लागि या सेवाहरू लिनको लागि चाहिँ आउँछन् र ती ग्राहकहरूको नाममा जुन खाता हामीले तयार पार्छौँ त्यो खातालाई सन्डी डेप्टर्स अन्तर्गत बनाइन्छ। जस्तै मैले कुनै चाहिँ अब सुमन भन्ने व्यक्तिलाई सामान बेच्छु र सुमनको खाता मलाई चाहिँ आवश्यक पर्ने भयो भने त्यो सुमन अकाउन्ट बनाउँदाखेरि सन्डी डेप्टर्समा राखेर बनाइन्छ। र सन्डी क्रेडिटर्स र डेप्टर्समा हामीले जुन फरक भेट्टाएको छौँ, क्रेडिटर्स भनेको साउसँग हामीले जुन सामान किनेर ल्याउँदाखेरि साउको खाता चाहिन्छ त्यो क्रेडिटर्स हुन्छ, र ग्राहकलाई हामीले बेच्छौँ भने ती ग्राहकहरू चाहिँ हामीलाई डेप्टर्स हुन्छ। त्यसरी हामीले छुट्याएर बनाउनु पर्ने हुन्छ। र त्यस्तै गरिकन अर्को चाहिँ हाम्रो ग्रुपको नाम छ सस्पेन्स अकाउन्ट। व्यवसायमा कुनै अवस्थामा शीर्षक नखुल्ने प्रकारको हिसाब देखिन सक्दछ। त्यो रकमको हिसाबलाई तत्काल प्रयोग गर्नका लागि उजरातीको प्रयोग गरिन्छ। उजराती मतलब सस्पेन्स। सो खाता तयार गर्दा यसै ग्रुप अन्तर्गत राखिन्छ। र कहिलेकाहीँ हामीले हिसाब किताब गर्दा जस्तै हामीले चाहिँ स्पेसली ट्रायल ब्यालेन्स बनाउने अवस्थामा हामीले ट्रायल ब्यालेन्सको हिसाब डेबिट क्रेडिटको हिसाबहरू इक्वल आउनुपर्ने हुन्छ, त्यो हाम्रो नियमले भन्छ। तर यदि ट्रायल ब्यालेन्स इक्वल आएको छैन भनेदेखि हामीले चाहिँ कति रकमले इक्वल नभएको हो त्यो रकमलाई हामीले सस्पेन्स एकाउन्ट भनेर तत्कालको लागि प्रयोग गर्ने गर्छौँ। र त्यो खाता हामीले प्राप्त गरिसकेपछि त्यसको कहाँनिर हो, कुन खातामा चाहिँ यो हाम्रो गल्ती भएको छ भनेर हामीले त्यो पोइन्ट निकालिसकेपछि या त्यो पोइन्ट थाहा भइसकेपछि हामीले सस्पेन्स एकाउन्टलाई फेरि क्लोज गर्छौँ। त्यसकारणले जबसम्म त्यो हिसाब किताबहरूको सही नाम सही ठेगाना प्राप्त हुँदैन तबसम्म हामीले सस्पेन्स एकाउन्टलाई प्रयोग गरिरहेको हुन्छौँ। त्यो खाता हामीले सस्पेन्स एकाउन्ट भनेर नै बनाउँछौँ, यसको एक्जाम्पल हो। र त्यो सस्पेन्स एकाउन्ट बनाउँदाखेरि हामीले सस्पेन्स अकाउन्ट अन्डर ग्रुपमा नै राखेर बनाउने गर्छौँ ट्यालीमा। यो भयो सस्पेन्स एकाउन्टको बारेमा। र त्यस्तै अर्को हामीसँग चाहिँ ग्रुपको नाम छ अनसेक्योर्ड लोन्स। व्यवसायमा कुनै अवस्थामा नगदको आवश्यकता पर्न सक्दछ। त्यस्तो अवस्थामा हामीले कुनै व्यक्ति वा सङ्घ संस्थासँग ऋणको रूपमा नगद प्राप्त गर्न सक्दछौँ। त्यस्तो ऋण जसको लागि व्यवसायीले जमानत नराखी नगद प्राप्त गर्ने ऋणलाई नै जमानत बिनाको ऋण भनिन्छ, अर्थात् अनसेक्योर्ड लोन्स। यस प्रकारको खाता तयार गर्दा यसै ग्रुप अन्तर्गत राखिन्छ। र यहाँ हामीले चाहिँ सेक्योर्ड लोन्स पनि अघिल्लो भिडियोमा हामीले चाहिँ जुन ग्रुपको नाम को बारेमा भनेको थिएँ। सेक्योर्ड लोन्स भनेको चाहिँ जमानत दिनुपर्ने हुन्छ, अर्थात् हामीले चाहिँ केही कुराहरू चाहिँ हामीले ती व्यक्तिलाई चाहिँ जुन ऋण प्रदान गरिरहेको छ हामीले उसलाई चाहिँ हामीले केही प्रमाणपत्र केही कागजातहरू हामीले उसलाई सम्पत्तिको कागजातहरू जमानतको रूपमा दिनुपर्ने हुन्छ र उसले हामीलाई ऋण दिन्छ। त्यस्तो खालको ऋणलाई हामीले सेक्योर्ड लोन्स भन्छौँ। यो चाहिँ अनसेक्योर्ड लोन भनेको चाहिँ बिना जमानतको विश्वासको भरमा दिइने या प्राप्त गर्ने खालको हामीले चाहिँ ऋण भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तो खालको चाहिँ हामीले खाताहरू तयार गर्नु पर्यो भने यसै ग्रुपमा बनाउने गर्छौँ। जस्तै कि हामीले चाहिँ कोही साथीहरूसँग चाहिँ सापट्टि लिएको छौँ भनेदेखि चाहिँ त्यस्तो प्रकारको ऋणहरू, जस्तै अब 10,000 रुपियाँ सापट्टि लियो, अब साथीहरूसँग सापट्टि लिँदाखेरि त हामीले केही जमानतहरू त दिन पर्दैन, उसलाई घर जग्गा जमिन नै धितो राखेर अथवा जमानत राखेर हामीले चाहिँ 10,000 रुपियाँ लिने भन्ने त हुँदैन। उसले विश्वासको भरमा हामीलाई त्यो पैसा दिन सक्छ। त्यस्तो प्रकारको ऋणलाई हामीले अनसेक्योर्ड लोन्स भन्ने ग्रुप अन्तर्गतमा राखेर बनाउँछौँ।
र आशा छ भ्युअर्सहरू आजको यी सम्पूर्ण ग्रुप्सहरूको बारेमा तपाईले राम्रोसँग बुझ्नुभयो होला। मैले यो चाहिँ आशा लिएको छु र यो सम्पूर्ण भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो, ज्ञानवर्धक लाग्यो भनेदेखि मेरो यो भिडियोलाई अवश्य पनि तपाईले लाइक गरिदिनु होला र त्यस्तै गर्न तपाईले यो भिडियोको बारेमा के कुराहरु मलाई बताउन चाहनुहुन्छ ती कुराहरु मलाई चाहिँ कमेन्ट्स मार्फत लेखेर पठाउनु होला। तपाईलाई यो भिडियो राम्रो लाग्यो अथवा तपाईले नबुझेको कुराहरु भिडियोमा के छन् ती कुराहरु चाहिँ लेखेर पठाउन सक्नुहुन्छ। अवश्य पनि तपाईले लेखेर पठाउनु भएको कुराहरुको जवाफ मैले अघिल्लो भिडियो अथवा मेरो कमेन्ट्स मार्फत मैले तपाईहरुलाई प्रदान गर्नेछु। त्यसै गर्न यो भिडियो तपाई आफैलाई मात्र सीमित नराख्नुस्। यो भिडियो तपाईहरुको साथी भाइ-बहिनीहरुलाई पनि चाहिँ उपयोगी हुन्छ। त्यसकारणले गर्दाखेरि यो भिडियोलाई तपाईले आफ्नो फेसबुक मार्फत शेयर गरिदिनु होला भन्ने मैले आग्रह गर्न चाहन्छु। र आजको हाम्रो यस भिडियो यति नै रहेको छ र यहाँबाट मैले बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।